श्री गणेश गणेश नम नमस्कार दर्शक स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ सबैभन्दा पहिला त म यहाँहरूलाई एस्टो दर्शन युट्युब परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको विशेष श्रृङ्खला मैले निकै महत्त्वपूर्ण लिएको छु प्रत्येक व्यक्तिको काममा रोकाबहरू सन्तान नहुने गर्वहानी हुने व्यापार बन्द हुने पति पत्नी बिचमा बिछोडको सम्भावना अत्याधिक बढी बढेर जाने विवाह भएपछि जस्तो प्रेम विवाह गर्नुभएको थियो त्यसपछि गएर अन्तमा तपाईँको लागि छुट्टिनुपर्ने अवस्था हुने प्रेम जीवनमा रहँदा रहँदै पनि तपाईँको लागि ब्रेकअप हुनु र पटक पटक चोटपटक एक्सिडेन्ट हुनु राति नराम्रो सपना देखिनु ऐठन हुनु कसैले बोलाए जस्तो हुने तपाईँका पूर्वजनहरू सपनामा देखिनु पटक पटक कौवाहरू घरमा आएर कराउनु राति भैँसीहरू देखिनु इमराजहरू देखिनु Uh, कै uh, समस्या समस्याहरूको समाधान लिइरहेको छु र यो सबै कारण के कारणले हुन्छ हामीले लाखौँ सफलता प्राप्ति गर्न पनि हामीले कति को कोसिस गरिरहेका हुन्छौँ जो व्यापार व्यवसायलाई लिएर रा, तपाईँको राजनीतिक कुटनीतिक सामाजिक स्वास्थ्यलाई लिएर घरमा कोही न कोही बिरामी भइराख्ने रोगी भइराख्ने घरमा कसले बोलाए जस्तो उठ्ने आदि कारणहरू भइरहेको के को कारणले कारणले आज म यो यसको बारेमा तपाईँलाई रूपमा जानकारी दिन बस्दै भएको पितृ दोष छ भने र यसले कहाँसम्म मानिसलाई पुर्याउन सक्छ र केसम्म गर्न सक्छ पितृदोषका कारणले हाम्रो जीवनको भाग्यलाई नै रोकिदिन सक्छ र यो पितृदोषको लक्षण के हो पितृदोष कसरी हटाउन सकिन्छ पितृहरूलाई कसरी प्रसन्न गर्न सकिन्छ के साँच्चै नै पितृदोष हुन्छ के कुण्डलीमा पितृदोष कहिलेबाट सुरु हुन्छ कुन उमेरबाट सुरु हुन्छ कहिले गएर समाप्त हुन्छ या जीवन जीवन हुन्छ र पितृदोष कस्ता व्यक्तिलाई लाग्ने गर्छ के कारणले लाग्ने गर्छ यो महत्त्वपूर्ण विषय हो र हामीले जान्नै पर्ने सानो बाल बालिका लिएर कसैको कुण्डली हेर्न जाँदाखेरि माता पिता गुरुजनहरूले राज छ लक्ष्मी योग छ मन्त्री हुन्छ राजा हुन्छ भन्ने कुराहरू हुन्छन् या विदेशमा जान्छ भन्छ कसैले पचास पटक पता विदेशको अप्लाई गर्दा पनि विदेशको भिसा सक्सेस हुन नसकेको हुन्छ र केही कारणहरू हुन्छन् र म आज यसै विषयलाई तपाईँको बिचमा लिएको छु र दर्शक मानवहरू तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ र दोष के हो दोष किन लाग्छ के कारणले लाग्छ पितृलाई हामीले कसरी प्रसन्न गर्न सकिन्छ र सानो बाल बल्लखको चिनामा कुण्डली हेर्न जाँदा पनि कहीँ न कहीँ पितृदोष भनेको हुन्छ के कारण ले लागिरहेको हुन्छ यसको बारेमा म आज तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिनेछु र तपाईँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दिनँ पनि म विनम्रता यहाँहरूसँग अनुरोध गर्छु यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु आगामी दिनहरू तपाईँका लागि सुख शान्तिसँग बितोन् तत्तिस कोटी देवताको कृपा आशीर्वाद प्राप्ति होस् घरमा सदा तपाईँका कुल देवता र कुल माता अनि पितृ देवताहरू सदा प्रसन्न भएर आशीर्वाद प्रदान जीवनमा सुख र शान्ति समृद्धिको वृद्धि होस् त्रिमाता त्रिदेवको घरमा सदा वास होस् म यही नै तपाईँहरूसँग भगवानसँग तपाईँहरूको लागि प्रार्थना गर्दछु र दर्शक मानवहरू आउनुहोस् हामी आज पितृदोषको बारेमा विभिन्न जानकारीहरू कुराकानी गर्नेछौँ उपायको बारेमा कुराकानी गर्नेछौँ र यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण बन्नेछ र सबैभन्दा पहिला अश्विनीमाझको कृष्ण पक्षमा यो समय पित्रहरूका लागि जसको दोष छ सच्चा मनबाट सच्चा श्रद्धाभाव भावबाट व्यक्त गरेर तपाईँले आफ्नो पित्रहरूलाई तपाईँको लागि श्राद्ध पक्षमा श्राद्ध गराउन सक्नुहुन्छ सबैभन्दा पहिला असोज महिना आउँदैछ र यिन दिन लगभग सबै घर घरमा पूर्वजनको श्राद्ध गर्ने गरिन्छ जो बितिसक्नु भएको छ यस्तो गर्नाले पित्रहरूको आत्माले तृप्ति प्राप्त गर्छ र शान्ति प्राप्त गर्छ र खुसी भएर उनीहरू वैकुण्ठ लोक पितृलोकमा लो, जान्छन् भनेको छ हरेक सन्तानको सुखी समृद्धिका लागि आशीर्वाद दिएर जान्छन् भन्ने कुराहरू हुन्छ पितृ श्राद्धमा र पितृ दोषबाट मुक्ति पाउनको लागि समय सर्व उपयोगी मानिन्छ पितृ पक्षको लागि र आज म तपाईँलाई पित्रदोषको लक्षण के हो के के कारणले पितृदोष लाग्ने गर्दछ र पितृदोषका हानिहरू के के हुने यसको बारेमा म तपाईँलाई जानकारी दिन उपस्थित भएको छु यो भिडियो तपाईँको रहेको छ आखिर पित्रदोष के हो पहिला यसको बारेमा बुझ्नुहोस् अगर कुनै पनि व्यक्ति मृत्युपछि यदि अकालमा मरेको छ जोडिएर मरेको छ एक्सिडेन्ट भएर मरेको छ आत्महत्या गरेर मरेको छ पानीमा डुबेर मरेको छ यङ अवस्थामा उसका कहीँ हजारौँ इच्छाहरू थिए उसका हजारौँ सपनाहरू थिए र ऊ वृद्ध अवस्थामा थिएन र उसले धेरै प्रगति गर्छु भन्ने कुराहरू थियो या केही कारणले ऊ त्यस्तो मृत्यु हुन पुग्यो अचानक दुर्घटना हुन पुग्यो या केही पनि हुनसक्यो र उसका मनमा धेरै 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 आशाहरू र सपनाहरू थिए तर उसले पुरा गर्न सकेन अकालमा मृत्यु भयो त्यस्तो अवस्थामा त्यो प्रेत योनिमा प्राप्त हुन जान्छ यो प्रा योनी राक्षस योनिमा जन्म लिन्छ या प्रेत आत्मामा ऊ जन्म लिन्छ या ऊ प्रेत आत्मामा बदलिन जान्छ उसको आत्मा उसले चाहिँ त्यो पितृलोकमा या वैकुण्ठ लोकमा शिवलोकमा इन्द्रलोकमा हरेक लोकमा कुनै पनि लोकमा जान सक्दैन उसको आत्मा यही पृथ्वीमा भत्कर्ने गर्छ र अगर कुनै व्यक्तिको मृत्यु यसरी हुन्छ भने त्यो प्रेत आत्मा बन्न पुग्छ र उसले घर परिवारलाई पीडा दिन थाल्छ किनकि उसको अधुरा सपनाहरू अधुरा रहेका हुन्छन् र रह एक अर्काको शरीरमा प्रवेश गरेर उसले दुःख पीडा पनि दिने गर्छ र उसको पछाडि विधि विधान अन्तिम संस्कार यदि जहाँ उसको चोटपटक लागेको थियो या पानीमा भएको थियो एक्सिडेन्ट भएर भएको थियो त्यहाँ गएर विधि विधानसँग अन्तिम संस्कार गर्नुपर्छ भन्ने कुराहरू या नारद नारदेवली गर्नुपर्छ भन्ने कुराहरू छ र फेरि पनि अकाल मृत्यु भयो भने उस व्यक्तिलाई परिवारसँग जोडिएर कहीँ पिँढीसम्म कहीँ त्यस्तो कुनै पनि परिवारको भित्रमा त्यसरी अकाल मृत्यु हुन्छ भने त्यो परिवारका व्यक्तिसँग जोडिएर कहीँ पिँढीसम्म उसलाई दोष लागेको हुन्छ बच्चालाई बाबुआमालाई दाजुभाइलाई सात पुस्तासम्म उसको कै पिँढीसम्म त्यो दोष लागिरहेको हुन्छ उसको आत्माले शान्ति पाएकै हुँदैन र पित्र एउटा प्रेत आत्मामा प्रमाणित भएर उसले चाहिँ हरेक प्रत्येक व्यक्तिलाई दुःख दिने गर्छ र उसले चाहिँ यो दोष झेल्नु पर्ने हुन्छ घर परिवारका व्यक्तिहरूले यसको साथमा दोषको अशुभ प्रभावबाट बच्नको लागि जीवनमा धेरै उपायहरू गर्न सकिन्छ चा, र छन् पनि हामीले त्योबाट मुक्ति पाउनको लागि पनि आज मैले तपाईँलाई विशेष रूपमा यो जानकारी दिनेछु पितृदोषका लक्षणहरू तपाईँले सबैभन्दा पहिला जान्नुपर्ने हुन्छ पितृदोषका कारणले के के हुन्छ त नि भन्ने पितृदोष छ भनेर कसरी बुझ्न सकिन्छ सबैभन्दा पितृदोष यदि कुनै व्यक्तिमा छ घर परिवारमा छ सन्तानमा छ या कुनै आफ्नो श्रीमान श्रीमतीको चिह्नमा छ बुवा आमाको चिह्नमा छ कुनै पनि भोलि जन्म नै सन्तानको उसमा पनि पित्र दोष लाग्न सक्छ त्यो बच्चाको के कसुर भन्न सक्नुहुन्छ पहिल्यै लेखिरह आइसकेको हुन्छ भगवान्ले लेखिसकेका हुन्छ र पितृदोष भएको व्यक्तिहरूले जीवनमा सन्तान सुख मिल्दैन सन्तान हुँदैन सन्तानको समस्या हुन्छ भएर पनि यदि गर्भ धारण गरिसकेपछि पनि उसको गर्व रहँदैन पटक पटक गर्वहानी भएको हुन्छ र सन्तान सुखबाट सबैभन्दा पहिला त ऊ वर्जित हुन्छ र उसलाई जीवनमा सन्तान प्राप्त गर्न निकै गाह्रो हुन्छ र पटक पटक उसले चाहिँ सन्तान को समस्या भोग्नुपर्छ अघि यदि सन्तान भइहाल्यो भने नि या लङ्गडो लुलो बोल्न नसक्ने विभिन्न हातखुट्टा नचल्न सक्ने मन्दबुद्धि बुद्धि नभएको र या फेरि चरित्रहीन भएर बाउआमाको सम्पत्तिहरूलाई सर्वनाश गर्ने त्यस्ता कार्यहरू पनि हुने गर्छन् यदि बच्चा भइहाल्यो जन्मिहाल्यो भने र यदि बच्चा हुने बित्तिकै फेरि बच्चाको मृत्यु हुनु अकाल मृत्यु हुनु घर परिवारमा अटपटक पटक कोही न कोही कसैको मृत्यु हुनु यो सबै पितृदोषको लक्षण हो र अर्को कुरा नोकरीमा बिजनेसमा व्यापारमा आफूले करोडौँ अरबौँ रुपियाँ लगानी गर्नुभएको छ पटक पटक तपाईँको लागि मेहनत गर्नेको बाजु पनि मेहनत गर्दा गर्दै पनि हानि भइराख्नु सबै कुराहरू ठिक हुन्छ तर मेहनत पनि गर्नुभएको छ तपाईँको सामान पनि जान्छ बिक्री पनि हुन्छ तर अचानक धनहानी हुन्छ भने व्यापार व्यवसायमा पछि गएर फसिन्छ भने त्यसमा पनि पितृदोषको मुख्य लक्षण हुने गर्छ र यस कारणले व्यापार व्यवसायमा लाखौँ रुपियाँ डुब्नु करोडौँ रुपियाँ डुब्नु व्यापार राम्रोसँग नचल्नु कस्टमर नआउनु कस्टमर आएर फर्कनु दोकानमा आउने कस्टमर फर्केर जाने र कस्टमरले सामान पनि हेर्छ तपाईँको दोकानभित्र पनि प्रवेश गर्छ तर किनिसक्ने यो कपडा मन पऱ्यो भनेर नि फेरि मोडेर फर्केर जान्छ अर्को दोकानमा त्यही कपडा किन्छ मान्छेले त्यस्तो अवस्थामा या कुनै सामान किन्न तपाईँको दोकानमा हेर्छ आउन मन त लाग्छ तर फर्केर जान्छ कस्टमर बाटोभरि हिँडिसक्नु छैन पुरा भिड छ तर तपाईँको दोकानमा प्रवेश गर्दैन यो मुख्य कारण पितृदोष या वास्तु कारण या नेगेटिभ एनर्जीको कारण पनि हुन्छ है परिवारमा अक्सर प्रतिदिन लडाइँ झगडा लडाइँ झगडा लडाइँ झगडा भएको भइ गर्नु पति बिचमा लडाइँ हुनु बुवा आमासँग झगडा हुनु सन्तानसँग कुरा नमिल्नु यो सबै फेरि एकता नहुनु यहाँ दुवै सबै परिवारमा छिन्नभिन्न हुनु कुरा नमिल्नु यसमा पनि परिवारमा अशान्ति रहनु शान्तिको अभाव रहनु शान्ति नहुनु र सबै व्यक्तिको चितहरू मनहरू नकारात्मक प्रवृत्ति बढी जाने धर्म कर्ममा रुचि नहुनु नराम्रो चिज गर्नु दिनदिनी मासा र मसिदाहरू खान मन लाग्नु यो विशेष रूपमा प्रेत आत्मा एवं पितृका दोषका कारणले पनि यो मुख्य रूपमा हुने गर्छ शान्ति मिल्दैन कहीँ गए पनि र परिवारमा कुनै न कुनै व्यक्ति सदैव न सदैव अस्वस्थ रहनु कहिले कसैको हात बाँचिएको छ कसैले कसैको खुट्टो बाँचिएको छ कसैलाई रोगी आएको छ रोग भएको छ उयोको शरीरमा जृङ्ग भएको छ ऐठन भएको छ कम्पन भएको छ पटक पटक रोगले सताइरहेको छ तपाईँले माताकोमा बिताकोमा डक्टरकोमा दाँसुकै पुग्नुभयो विभिन्न औषधिहरू खानुभयो तर कहीँ गएर ठिक हुनेवाला छैन पितृ दोषका कारणले शरीरमा निकै गाह्रो हुनु राति अठान ऐठन हुनु सर्पहरू आउनु भूतहरू आउनु प्रेतहरू आउनु घरमा डेङड गरे जस्तो हुनु कोही आए जस्तो हुनु हिँडे जस्तो हुनु प्रतिदिन लडाइँ हुनु झगडा हुनु यो अवस्था निकै जटिल मानिन्छ यसका कारणले पारिवारिक जीवनमा कोही न कोही अवस्था चोटपटक दुर्घटना अकाल मृत्यु इलाज गर्दाखेरि खोजी गराउँदा पनि डक्टरसिम पुग्दा पनि औषधी खाँदा उल्टो चाप्ने त्यो ठिक नहुनु पनि यसमा मुख्य रूपमा दोष पितृ दोषको कारणले प्रेत दोषका कारणले हुने गर्दछ यो तपाईँहरूले बुझ्नुपर्छ है मान्छेले हुन्न भन्ने व्यक्तिले यो काम छैन जसलाई विश्वास गर्नुहुन्छ जसले किनकि भगवान् सूर्य नारायण छन् चन्द्रमा छन् दिनपछि रात हुन्छ सूर्यको बिना सृष्टि नै छैन भन्ने सोचिन्छ यस कारणले गर्दाखेरि हामीले यी सबै चिजहरू छन् हाम्रो पनि तिनवटा शरीर छ सूक्ष्म शरीर छाया शरीर र हाम्रो भौतिक शरीरहरू यस कारणले गर्दा सबै जति पनि दर्शक मानवहरू हुनुहुन्छ यो कुरालाई फलो गर्नुहोला र अर्को कुरा, कुरा पारिवारिक जीवनमा विवाह हुने योग्य भएर पर कन्या भएर तपाईँका छोराछोरी होलान् विवाह योग्य भयो विवाहको कुरा त पटक पटक आउँछ विवाहको कुरा पटक पटक आउँछ तर मान्छे आउँछ विवाहको कुरा पनि चल्छ तर विवाह भङ्ग हुन्छ विवाह हुँदैन तिस बत्तिस पैँतिस चालिस वर्ष भयो विवाह हुन असम्भव छ पारिवारिकमा विवाहको योग भएर पनि परिवारका व्यक्तिको विवाहको उमेर भएर पनि विवाह हुन नपाउनु पटक पटक विवाह तोडिनु यसमा फेरि पनि विवाहको बात अनि विवाह भइहाल्यो भने पनि लगभग तपाईँको लागि यो डिभोर्स हुनु डिभोर्स हुन जानु र विवाह भएर सन्तान नरहनु सन्तान जन्मेर लङ्गडा लुडा जस्तो जन्मानु अल्पबुद्धिवाला जन्मनु चरित्रहीन व्यक्ति जन्मनु यो सबै पितृको कारणले पितृ दोष भएको अक्सर व्यक्तिलाई प्रेम जीवनमा पटक पटक धोका मिल्छ आफन्तहरू शत्रु हुन्छन् आफन्तहरूले पटक पटक दुःख दिने गर्छन् आफन्तहरू पनि शत्रु भन्न जान्छन् मित्र हुँदैनन् सबैसँग टाढा हुनु एक्लै बस्न मन लाग्नु खोला किनारा आदिमा जान मन लाग्नु रुन मन लाग्नु आफूलाई चिच्याउन मन लाग्नु कराउन मन लाग्नु पितृदोषका लक्षणहरू हुन् चिच्याउन मन लाग्ने एक्लै रुन मन लाग्ने टाउको फोरम जस्तो हुने अत्याधिक कसैसँग बोल्यो कि रिस उठ्ने टाउको फोरम जस्तो हुने कहीँ कोही कसैसँग नबोलिदिए हुन्थ्यो भने जस्तो हुने कसैले केही नभने जस्तो हुन्थ्यो भन्ने अँधैरोमा बस्न मन लाग्ने एक्लै हिँड्न मन लाग्ने नराम्रो नराम्रो चिजहरूलाई सेवन गर्न मन लाग्ने यो मुख्य रूपबाट पितृदोषका कारणहरू हुन् है र यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ तपाईँको परिवार यस्तो अवस्थामा छ भनेदेखि अनि अर्को चरित्रहीन भएर हिँड्नु यसमा पनि पितृदोष प्रेत आत्माको दोषको कारणले हुने गर्दछ र अक्सर व्यक्तिहरू जीवनमा पटक पटक धोका खाने गर्छ यो सबै पितृदोषका कारणले प्रेतदोषका कारणले हो हु। पितृदोष हुने व्यक्ति पटक पटक दुर्घटनामा हुँदै बस्दै पनि गर्छ या दुर्पटक दुर्घटना निकै पर्ने गर्छ कहीँ पटक दुर्घटनामा मृत्यु तुल्य कष्ट पनि भोग्ने गर्छ है मर्दा मर्दै बाँचेको हुन्छ पित्रदोषका कारणले ऊ शिकार हुन पुग्दछ र जीवनमा उसले मङ्गलिक कार्यहरू गर्दाखेरि जहिले पनि घरमा बाधा आउँछ जब कुनै शुभ कार्य पूजा पाठ गर्ने हो धर्म गर्ने कार्यहरू हुने मन्दिरमा जाने कुनै भकल थियो तपाईँ देवीको भकल गर्दै हुनुहुन्थ्यो या कुनै कर्महरू गर्न जाँदै हुनुहुन्थ्यो तपाईँको लागि त्यो पुरा गर्छु भन्ने सपना थियो भने त्यस्तो बेलामा कोही न कोही अब घर परिवारमा दिदीबहिनीहरू हुनुहुन्छ भने महिनाबारी भएर रुकिनु अकालमा मर्नु जुठो हुनु जुठो लाग्नु विभिन्न कारणहरू पितृ दोषका कारणले हुन्छन् तपाईँले त्यो शुभ कार्य गर्न कहिल्यै पनि सक्नुहुन्न तपाईँले मङ्गली कार्य गर्नै सक्नुहुन्न किनकि तपाईँलाई बाधा आउँछ केही न केही कारणले झुठो परिरहेको हुन्छ र पटक पटक मङ्गली कार्यमा बाधाहरू आउनु पटक पटक दुर्घटनाहरू हुनु यो सबै पितृदोषका लक्षणहरू हुन् दर्शक मानवहरू पारिवारिक सदस्यमा अक्सर कुनै न कुनै व्यक्ति प्रेतबाटबाट प्रभावित हुनु प्रभावित हुनु पटक पटक रोग बिमारबाट प्रभावित हुनु बनिरहनु घरमा अक्सर तनाव कलेश घरमा शान्ति नहुनु सबैको मन भिन्न भिन्न हुनु यो सबै पितृदोषका कारण हुन् यस कारणले पितृदोष लाग्ने गर्दछ पितृदोषका यी लक्षणहरू हुन् र बडा साहसी निडर व्यक्तिहरू पनि मयौँ भन्ने व्यक्तिलाई पनि यस्ता पितृदोषको का कारणले विभिन्न समस्या आउँछन् यस कारणले से अब पितृदोषहरू यिनै कारणहरू हुन् अन्य धेरै थुप्रै कारणहरू छन् पित्र अब पितृपक्षमा श्राद्ध नगर्ने अन्तिम संस्कार श्राद्ध नगर्ने कोही बित्ति त्यसको दाह संस्कार नगर्ने पितृपक्षको समिस्थी अपमान गर्यो भने वृद्ध व्यक्तिहरूको अपमान गर्ने व्यक्तिहरूलाई पिछला जन्ममा पनि कसैले पित वृद्ध व्यक्तिहरूको अपमान गरेको छ गुरुहरूको अपमान गरेको छ गाली गरेको छ अपमान गरेको छ धर्मवि अचारण गरेको छ धर्मपट्टि गर्दैन पिपलको रुख निमको रुख बरगदको पिढहरू काट्छ बुटाहरू काट्छ पिपलको बुटो काट्छ निमको बुटो काट्छ बरको बुटो काट्छ आदि किराको बुटो कटाउँछ यस्ता व्यक्तिहरूलाई पनि पितृदोष लाग्ने गर्छ र अनि नाकको हत्या गर्ने सर्पको हत्या गर्ने व्यक्तिलाई पनि विशेष रूपमा पितृदोष लाग्ने गर्दछ मिहिनेत गर्दा गर्दै पनि बादमा तपाईँलाई राम्रो फल नमिल्नु विशेष रूपमा यही कारणहरू हुन सक्छन् र पितृदोषका थुप्रै लक्षणहरू भएका कारणले गर्दा दर्शक मानवहरू यदि कुण्डलीमा भयानक तपाईँको यस्तो पितृदोष परिणाम छ भने बच्ने उपायहरू म तपाईँलाई जानकारी दिन्छु किनकि कुण्डलीमा यदि पितृदोष भयो भने जन्मेका व्यक्तिहरूलाई ठुलो समस्या आउने गर्छ उसको स्वास्थ्य कहिले पनि ठिक रहने गर्दैन पितृपक्षमा विशेष उपायहरू गरेर हामीले पितृदोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ यसका विधि विधानहरू म तपाईँलाई जानकारी दिने नै छु दर्शक महानुभूहरू तपाईँले भिडियोलाई अन्तसम्म बनेर हेरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला पित्रदोषको गर सङ्केतहरू घरमा पितृदोष छ कि छैन भनेर अब धेरै व्यक्तिहरूलाई घरमा पितृदोष लाग्यो भने कुनै व्यक्तिको घरमा दोष छ भने सामान्यतया अनुसार तपाईँले यी सङ्केतहरू आउन सक्छन् है जीवनमा घरमा देखिन सक्छन् यस्ता सङ्केतहरू यी सङ्केतहरू देखियो भने सोच्नुहोस् घरमा पनि दोष छ या कुनै प्रेत बाधाहरू छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ किनकि मैले आज तपाईँलाई यो महत्त्वपूर्ण जानकारी दिन उपस्थित भएको छु पित्र दोषको मान्यता अनुसार पित्रहरू नराज हुनु रिसाउनु र विशेष रूपमा धार्मिक विश्वासमा आदर अनुसार होस् या ज्योतिष शास्त्रमा आधार होस् हाम्रो पूर्वजना यानि निरन्तर पित्रहरूको हामीले कुरा गर्दाखेरि मरण उपरान्त कुनै पनि कृपा दृष्टि बनाइराख्छन् भन्ने कुराहरू छ र यसैले उनको मुक्तिका लागि हामी कामना गरिन्छ हर हर सालमा हर वर्षमा हामीले तर्पणमा चाहिँ पितृ श्राद्धहरू गरिने नारदेवलीहरू गर्ने यी आदि कुराहरू त रहन्छन् नै र परन्तु यदि पितृहरू दुःखी भएमा पितृ दोष लाग्छ खुसी भएनन् भने घरमा सुख शान्तिहरू भङ्ग हुन्छ आर्थिक क्षेत्रमा सङ्कट हुन्छ धन सम्पत्ति बस्दैन नकारात्मक चिजहरू भूत प्रेत बाधाहरू पितृसँग कही प्रेत आत्माहरू खिचिएर घरमा आउँछ र पितृ पितृदोषको पहिचान कसरी गर्न सकिन्छ हामीले कसरी चिन्न सकिन्छ घरमा पितृ दोष छ कि छैन प्रेत बाधाहरू छ कि छैन भन्ने कुराहरूमा यसमा म तपाईँलाई राम्रोसँग जानकारी दिन्छु यदि घरमा तपाईँको तुलसीको बिरुवा छ तुलसीको बिरुवा धार्मिक मान्यता अनुसार निकै महत्त्व छ र तुलसीको पात धार्मिक कार्यमा हामीले पूजापाठमा ल इस्तेमाल गर्ने गर्छौँ कर भगवान् विष्णुको लागि गर्छौँ अधिकता अधिकत इस्तेमाल आउने गर्छ यसलाई हामीलाई स्वास्थ्यमा पनि आयुर्वेदिकमा धेरै उपयोगी चिज हो र यदि तपाईँको घरमा मलजल आदि गर्दा गर्दै पनि तुलसी सुक्दै गयो गो भने यो पितृदोषको का कारणले प्रेतबाधाहरू छ भन्ने बुझ्नुपर्छ पितृदोषको लक्षण मान्न सकिन्छ पितृदोषको का कारणले यस्तो हुन्छ र यदि पिपल पटक पटक तपाईँले उखालतिर फाल्दा पनि घरमा पिपलको बिरुवा उम्रने बरको बुटा उम्लाने गमलामा पिपलको बुटाहरू गमलाहरूमा लगाएको ठाउँमा अचानक पिएर पिपलको बिरुवा निस्कने यो राम्रो सङ्केत होइन त्यहाँ प्रेत बाधाहरू र धार्मिक मान्यताअनुसार पिपलको बिरुवा अनि तपाईँको बरको बुटो यो उम्रनु घरमा यो अशुभता हो प्रेतबाधाहरू हो पूजापाठमा इस्तेमाल गरे तापनि घरमा यो उम्रनु पिपलको बिरुवा घरमा निस्कनु भनेको पितृदोषको सङ्केत हो यस कारणले घरमा चाहिँ पक्कै पनि प्रेत बाधा र भित्र दोष छ भन्ने बुझ्नुपर्छ अब नोकरीमा समस्या बिजनेसमा व्यापारमा समस्या विभिन्न आइराख्नु कारोबारमा पनि त्यो समस्याहरू हुन्छन् र पटक पटक घरमा लडाइँ झगडा घरमा फसेपछि त्यहाँ बस्न मन नलाग्ने घरमा बसेपछि रिस उठ्ने यो पनि घरमा पितृदोषको लक्षण मान्ने गरिन्छ तनाव रहनु स्वास्थ्य खराब रहनु यी विभिन्न कारणहरू पितृदोषकै कारणहरू घरमा भएकै कारणले हुने गर्छन् पटक पटक हामीले ती समस्याको सामना गर्नुपर्ने अवस्था आउन सक्छ यो सबै पितृको कारणले नै हो, का हो।, हो, हो र यदि तपाईँ यस्तो जीवनमा यस्ता अप्ठ्यारा परिस्थितिहरू भएको छ भने अवश्य पनि पितृका कारणले हो र दर्शक मानवहरू पितृले बेहद कष्ट दिन्छन् भन्ने तपाईँले जानिसक्नुभयो बुझिसक्नुभयो धर्मशास्त्र अनुसार मैले तपाईँलाई जानकारी दिइसकेँ र अब यस कारणले परिवारमा कलेश हुनु धन सम्पत्ति नष्ट हुनु नबच्नु अशान्तिको माहौल रहनु पित्र परिवारमा कलेशहरू उत्पन्न हुनु यो सबै पितृ पितृदोषका कारणले घरको समयमा यदि तपाईँको लागि मैले अब उपायहरूको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ म विशेष रूपमा तपाईँलाई यसको बारेमा पनि केही सानो छोटो जानकारी चाहिँ दिन्छु नै किनकि यसको उपायहरू के के छन् पितृदोषको उपायहरू यस यसमा हामीले के के गर्न सकिन्छ भनेर पितृदोष के हो यसमा तपाईँले बुझ्नुभयो पितृदोषको लक्षण के हो तपाईँले बुझ्नुभयो यदि कुनै पनि दाम्पत्य जीवनमा तपाईँले सन्तान सुखबाट वञ्चित भयो गर्वहानी भयो बच्चा नहुनु अनि व्यापारमा घाटा हुनु, हुनु परिवारमा कलह रहनु केहीसँग व्यक्तिहरूसँग विवाद हुनु अनि विवाह नगर्ने अनुहारमा दुर्घटना खराब हुनुको कारणहरू बुबाको अपमान सर्पको मार्नु पुर्खाको अन्तिम संस्कार नगर्नु पित्रको श्राद्ध नगर्नु पिपल निम बर्गाद आदि काट्नु यी सबै हुनु अब मैले तपाईँलाई चाहिँ उपायको बारेमा भन्छु उपायको बारेमा दैनिक तपाईँले पितृदोषबाट छुटकारा प्राप्ति गर्नको लागि दैनिक रूपमा मालाहरू जस्तै कुण्डलीमा कुनैलाई पितृदोष छ भने त्यस्तो अवस्थामा पितृको तस्विर घरको दक्षिण भित्तामा राख्नुहोस् र साथै दैनिक रूपमा फुलका मालाहरू तपाईँले चढाउन सक्नुहुन्छ फुल चढाउन सक्नुहुन्छ पिपलमा जल दैनिक रूपमा यस्तो पितृ दोषहरू छ भने दैनिक रूपमा थोरै चिनी अनि गाईको काँचोधु मिलाएर तपाईँले त्यहाँ थोरै जल चढाउन नै सक्नुहुन्छ शुद्ध जल पनि चढाउन सक्नुहुन्छ त्यहाँ गएर पिपलको बुट्टामा गएर तपाईँले दियो बालदिन सक्नुहुन्छ दिउँसो पिपलको रुखमा जल चढाउनु हुँदैन यो बिहान पख उज्यालो नहुँदै चढाउनुपर्छ यसको साथमा फुल अचेता दुध गङ्गाजल आदि कालो तिल मिसाएर पित्रहरूलाई स्मरण गर्दै त्यो जल चढाउनु भयो भने पनि पिपलको बुट्टामा यसरी पनि पित्रहरू शान्ति हुन्छन् पितृहरूले प्रसन्न हुन्छन् भन्ने छ बत्ती बाल्दिनाले दिनहुँ बेलुका दक्षिण दिशामा दियो बाल्दिनाले जलाउनाले पनि यो पितृ पक्षको समयमा अझ जलाउनाले अझै छिटो पित्रहरू प्रसन्न हुन्छन् भन्छन् बिहा बिहे गर्नु बिहा पितृदोषबाट मुक्त हुन गरिब केटाकेटीहरूको विवाह गराइदिने केटीहरूको विवाह गराइदिने कन्यादान गरिदिने आदि कुराले पनि पितृदोषबाट मुक्ति पाउँछ भनेर साथमा भनिएको छ र यसै समग्रमा पितृदोष पूर्वजनामहरूको ब्रह्माण्डहरूलाई भोजन गराउनाले कुनै साधु सन्ताहरूलाई भोजन गराउनाले दुःखी गरिबहरूलाई भोजन गराउनाले सन्ध्याको समयमा मैले तपाईँलाई भनिहालेँ दिपक जलाइदिने भवनमा कुण्डलीमा पित्रदोष भएका व्यक्तिहरूले कुमारी कन्याको विवाह गर्ने गौदान गर्ने गौमातालाई रोटी खुवाउने अन्न खुवाउने गरिब कन्याहरूको मद्दत गर्ने र केही आफूले खानपिने चिजहरू दिने र यसो गर्नाले र पितृको तस्विर दक्षिण भित्तामा लगाएर उहाँहरूलाई प्रतिदिन स्मरण गर्ने फुलमालाहरू चढाइदिने प्रसादहरू चढाइदिने आदि कार्य गर्नाले पनि पितृदोषहरूबाट मुक्ति प्राप्त गर्दछ मानिसले जीवनमा पितृदोष लाग्दैन भन्ने कुराहरू विशेष रूपमा रहेका छन् यस कारणले गर्दा हामीले यो विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू जीवनमा हो र यसै समग्रमा मैले अर्को कुरा तपाईँहरूलाई पितृदोषमा हामीले पितृदोषमा है अब उपायहरूको बारेमा नै कुरा गर्दैछु मैले उपायको बारेमा कुरा गर्दैछु हामीले कसरी यस पितृदोषबाट मुक्ति पाउने त भन्दाखेरि पितृदोष भएको व्यक्तिहरूले अझै पनि तपाईँले पितृदोषबाट मुक्ति पाउनको लागि कुण्डलीमा यदि कुनै व्यक्तिको पितृदोष छ भने दक्षिण दिशामा पितृको फोटो राखेर रा। दैनिक रूपमा स्मरण गर्दै रोजाना तपाईँले त्यहाँ दीपक जलाइदिने फुलको माला चढाइदिने पित्रहरूसँग आशीर्वाद लिने यो कुरा गर्दाखेरि अनि दुःखी गरिबहरूलाई भोजन गराउने मन्दिरमा जाने त्यहाँ गरिब दुःखीहरूलाई भोजन गराइदिने पूर्वजनहरूको निधन स्थिति ब्रह्माण्डहरूलाई श्राद्धपूर्वक भोजन गराउने यथाशक्ति दान गर्ने आफूले सकेको घरको आसपासमा पिपलको बुटो भेहरको बुटो लाई चाहिँ उखालेर हालिदिने नराख्ने तर कहीँ बरको बुटामा पिपलको बुटामा गएर जल चढाउने पुष्प असिद्ध दुध गङ्गाजल कालो तिल फलफुल चढाएर पित्रहरूको याद गर्ने नदीमा गएर पे पित्र पक्ष श्राद्धमा गएर फलफुलहरू पित्रको नाममा बगाइदिने दियो बालिदिने रोजाना प्रति दैनिक रूपमा साँझको समयमा लिएर विशेष रूपमा दक्षिण दिशामा तपाईँले दियो त जलाउनु नै हुन्छ जलाउनुहुन्छ दोष टाढा गर्नको लागि अब विभिन्न व्यक्तिहरूलाई दान पुन्ने आफूले कालो चिजहरू दान गरिदिने कुकुर कौवाहरूलाई रोटी खुवानाले आफूले खान लागेको खानाबाट केही खानाहरू निकालेर दिने यसो गर्नाले चाहिँ त्यो पितृदोषबाट अनि ब्रह्माण्ड गुरुद्वारा यदि तपाईँका पितृदोष प्रेत बनेका छन् भने त्यो नारद देश रादिकरण भाग लगाउने आदि कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ कुनै योग्य गुरुजनहरूसँग जुन जुन कुराहरू मैले भनेको छु जीवनमा यदि बाधा आएको छ भनेदेखि त्यस्तो अवस्थामा अब भिसा पनि नलागेको हुनसक्छ विदेश जान नसकेको हुन्छ त्यही कारण पनि हुनसक्छन् यस कारणले गर्दाखेरि विधिपूर्वक तपाईँले राम्रो गुरुहरूसँग देखाएर चिना देखाएर कुण्डली देखाएर यो उपायहरू गराउन सक्नुहुन्छ कहीँ यो उपायहरू छन् यसको बारेमा मैले यही नै जानकारी राखेको थिएँ यहाँहरूलाई भिडियो कस्तो लाग्छ कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला राधे राधे ओम नमशिवाया हर हर, हर महादेव जय शम्भु राधे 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 राधे